कार्यकर्ताहरू कति पछि लाग्छन् तपाईँहरूको पछाडि? अधिकांश आउँछ, अधिकांश आउँछ, अधिकांश आउँछ, यो मूलधार हो, यसमा आउँछ। तपाईँले कमल थापालाई टिप्पणी गर्नुभयो भने कस्ता नेता हुन् कमल थापा? होइन, म त्यतापट्टि जान चाहन्न। कसैको व्यक्तिगत टिप्पणी गर्ने मेरो प्रति प्रवृत्ति छैन। कमलजीले जे जे गर्नुभएको छ त्योपट्टि म केही बोल्न चाहन्न। ओके, ठिक छ। अब एउटा सोध्नै पर्ने प्रश्न हामीलाई बडो धेरै गुमाइन्छ कि, हामी पनि घुम्छौँ, पत्रकारहरू बडो गुमराहमा राखिन्छ। पहिला अन्यथा नलिनु होला, कसले यो विभाजन चाहिँ, हरेकको आफ्नो आफ्नो टिप्पणी छ। भारतले गराएको विभाजन भन्छन् कसैले, कसैले शेरबहादुर देउबाले गराएको भन्छन्, कसैले होइन होइन विमलेन्द्र निधि अस्ति उप प्रधानमन्त्री हुँदाखेरि त्यत्रो टक्कर छ कमल थापासँग, विमलेन्द्र निधि खोलेर लागेका छन् भनेर भन्छन् होइन। अब कमल थापाजीले हिजो खोलेरै सरकारले भन्नुभयो होइन। अब केही केहीले पूर्व राजा ज्ञानेन्द्र लागेका छन् भनेर भन्छन्। त्यसैले बाँकी छ त्यसको ठ्याक्कै आन्सर तपाईँलाई थाहा छ, को को लागेको थियो? कोही पनि लागेको छैन, हाम्रो पार्टीको मान्छेले लागेको छ, मैले गरेको छु, कुरै छैन। शुभेच्छा कसको छ? शुभेच्छा कार्यकर्ताको छ, शुभेच्छा नेपाली जनताको अपेक्षित छ। पूर्व राजा ज्ञानेन्द्रको अलिकति शुभेच्छा छ तपाईँलाई? अब हेर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रलाई यो मुलुक गणतन्त्र भएपछि मैले वान टु वान भेटेको छु, कहीँ पार्टी सार्टीमा भेटेका छौँ, कुरा गरेका छौँ, कारण गरेका छौँ, वान टु वान हाम्रो भेटै भएको छैन, व्यक्तिगत भेटघाट भएको छैन, भएको छैन। गणतन्त्र घोषणा भएदेखि मेरो र उहाँको व्यक्तिगत भेटघाट भएको छैन। सार्वजनिक कार्यक्रमहरूमा कहीँ? सार्वजनिक कार्यक्रम त भेट भएको छ, किन नहुने, ब्यासियामा भेट हुन्छ होइन। अब अस्ति त्यो राष्ट्रपतिको छोरी कि छोराको बिहामा नै भेट भयो, त्यस्तो भेटघाट भइरहन्छ। के हुन्छ कुरा भेट हुँदाखेरि? राम्रो कुरा हुन्छ नि, किनभने उहाँलाई मैले वर्षौँदेखि चिनिया मान्छे हो होइन। अब उहाँ के मभन्दा 4-5 वर्ष कान्छो उक्सिन्छ होइन, उहाँसित चाहिँ म बेलायतबाट फर्केदेखि भेट्दै गरेका छु, कहिले भेट्ने कहिले ऊ नगर्ने। पुरानो रापरपासँग उहाँको सम्बन्ध के थियो, अबको तपाईँको नयाँ रापरपा प्रजातान्त्रिकसँग उहाँको सम्बन्ध कस्तो हुन्छ? खोइ अब त्यो चाहिँ यस्तै सम्बन्ध हुन्छ, मैले भनिहालेँ मेरो व्यक्तिगत भेटघाटै भएको छैन, त्यस्तो कोही यस्तो सम्बन्ध हुन्छ भनेर मैले कसरी भन्नु?